प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा काठमाडौँको टोखा र नुवाकोटको छे जोड्ने सुरुङ मार्ग निर्माणका लागि अनुदान सहयोग माग्ने तयारी भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ सम्बन्धी विभिन्न एजेन्डा मध्ये यो विषयलाई सरकारले बढी प्राथमिकतामा राखेको छ चालु आर्थिक वर्षको बजेटमा यो सुरुङ मार्ग निर्माणका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एक अर्ब बजेट छुट्याउनु भएको छ तर चीनसँगको नाका केरुङ लक्षित यो सुरुङ मार्ग कस्तो डिजाइन र प्रविधिमा बन्ने भन्ने तय हुन भने बाँकी रहेको छ चिनिया राष्ट्रपति श्री चिनपिङ नेपाल भ्रमणमा आएका बेला टोखा छहरे गुर्जु भन्ज्याङ र बेत्रावती रसुवागढी सुरुङ मार्गको अध्ययन गर्ने जिम्मा चीनले लिने सहमति भएको थियो चीनसँगको समझदारी अनुसार सुरुङ मार्गको डिपिआर बनाउन लाग्ने अध्ययन खर्च चिनले नै बेहोरिरहेको छ वातावरणीय प्रभाव मूल्याङ्कन इआइए भने नेपालले गर्नुपर्नेछ अध्ययन भइरहेको टोखा छहरे सुरुङ मार्ग खण्डको डिपिआर र इआइए छिटै टुङ्गाएर निर्माणमा जाने सहमति गर्न नेपाली पक्ष आतुर छ चीनले अध्ययन गरिरहेको परियोजना भएकाले यसमा सहमति हुन सक्ने सम्भावना रहेको बताइएको छ चीनले अनुदानका लागि नेपाललाई दिएको सिलिङभित्रबाट मात्रै खर्च गर्ने अडान राख्यो भने ठूलो लागतको परियोजनामा समझदारी हुन सहज अवस्था पनि छैन यसअघि अर्थमन्त्री डाक्टर महत र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भएको भेटवार्ता पनि टोखा छहरे सुरुङ मार्ग निर्माणबारे छलफल भएको थियो अर्थमन्त्री महतसँगको भेटमा चिनिया राजदूत सोङले नेपालभित्र पूर्वाधार क्षेत्रमै उच्चतम प्रयोग हुने गरी करिब अस्सी अर्ब रुपियाँ उपलब्ध गराउन सक्ने जानकारी गराउनु भएको थियो त्यसबाहेक प्रधानमन्त्री प्रचण्डको भ्रमणमा अरणीको राजमार्गको तातो पानी बाह्र विशेष सडक खण्डको पुनर्निर्माणको प्रस्ताव पनि गर्ने तयारी गरिएको छ दुई हजार बहत्तरको भूकम्पले विभिन्न भागमा क्षति पुर्याएपछि हरेक वर्ष वर्षयामा बाढी र पहिरोले यो सडकमा क्षति पुर्याउँदै आएको छ त्यसै प्रधानमन्त्रीको चीन भ्रमणमा नयाँ उत्तरी नाका जोड्ने सडक मार्ग निर्माणको प्रस्ताव पनि गरिँदैछ सुर्खेत हिलसा र पायल चैनपुर उराई भन्ज्याङ सडक मार्ग निर्माणका लागि सहयोग माग्ने विषय वैकल्पिक एजेन्डामा छन् प्रधानमन्त्रीको चीन भ्रमणमा काठमाडौँको चक्रपथ विस्तार छिटो अघि बढाउने र केरुङ काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययनलाई पनि गति दिने बारे भ्रमणमा छलफल हुने बताइएको छ प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगका प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग विगतमा भएका सम्झौता कार्यान्वयनसँगै पूर्वाधार विकासमा सहयोगका लागि आग्रह गर्ने जानकारी दिनुभएको थियो माउन्टेन टेलिभिजन एसडीका लागि Assist me report.